साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्र समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLW-बाट आदरणीय कथाकार टङ्क चन्दज्यूको रक्तिम राहदानी शीर्षकको कथा वाचन गर्न प्रस्तुत भइसकेको छु। कथाकारको संक्षिप्त परिचय। आदरणीय कथाकार टङ्क चन्दको पिता नरबहादुर चन्द, माता देवकुमारी चन्दको कोखबाट जन्म भएको हो। शिक्षा त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ। उहाँको जन्म स्थान त्रिवेणी गाउँपालिका 9 नुवाकोट चौतारा रुकुम हो। स्थायी ठेगाना तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा दाङ रहेको छ। अस्थायी ठेगाना हाल टेक्सास कर्मथलो रहेको छ। कथाकारको पहिलो प्रकाशित कथा उपहार फुटेको चुरा बिम्ब संयुक्त साहित्य सङ्गालो मलेसिया 2008 अनेसासबाट प्रकाशित रहेको छ। केही गजलहरू बिम्ब संयुक्त गजल सङ्ग्रह 2009 अनेसास मलेसियाबाट प्रकाशित भएको छ। प्रकाशित कथा कमलहली सरम साप्ताहिक मलेसियाबाट प्रकाशित भएको छ। आबद्ध संस्था अध्यक्ष अनेसास मलेसिया 2008-10। सल्लाहकार अनाम मण्डली मलेसिया 2009-10। वर्तमानमा आबद्ध संस्था संस्थापक उपाध्यक्ष कार्यक्रम सहनिर्देशक नेपाली साहित्य संसार। प्रस्तुत छ कथा वाचन। रक्तिम राहदानी। भदौ महिनाको मिरमिरे बिहानी सिमसिमे पानीसँगै चलेको शुष्क हावाले अलिअलि सुक्न लागेका मकैका पातहरूलाई हल्लाउँदा आउने मधुरो आवाजमा फुसको छानोबाट सिलपटको बटुकामा चुहिएको पानीको थोपाले तप तप दिएको मिठो आवाजले उसलाई झल्यास्स बिउझायो। आँखा नखुले पनि मन मस्तिष्क पुरै खुलिसकेको थियो। झिसमिसेमै घर छोड्नुको पीडा, एकातिर अर्कोतिर अर्काको देश, कस्तो होला जीवनचर्या आदि आदि। यही खुल्दुलीले सुकसुकीमै रात बितेको थियो। अवाक मलिनो अनुहारसँगै सँगै निद्रा देवीको कामना गरेकी उसकी चमेली आँसु लुकाएर मुस्कुराउन खोज्दै थिए। बोल्ने साहस थिएन उसँग। निकै निद्रा लागेको बहाना बनाएर गुटमुटियो सिरकभित्र। चिन्ता र भएका लाखौँ लाख सञ्जालभित्र हराइरह्यो धेरै बेरसम्म। कति बेला निद्रा लाग्यो थाहै भएन उसलाई। चमेलीले पोको पुन्तुरो तयार पारेर बिउजाई उसलाई। हतार हतारमा चिसो पानी मुखमा छ्यापेर पुन्तुरो बोक्यो र आफ्नी चमेलीलाई अँगालो हाल्यो। भतभती पोल्ने तातो आँसुको थोपा चमेलीको गर्दनमा खसे र बन्द ओठबाट कुनै शब्द प्रवाह हुन सकेन र मात्र बोल्यो, चमेली म हिँडे। छोराछोरीको राम्रो ख्याल गर्नु, बेलैमा खानु सुत्नु र आमाको रेखदेख राम्रोसँग गर्नु। अरू केही बोल्नै नसकी हिँड्यो ऊ। घर छोड्दा नमिठो अनुभूति होला भनेर आफ्ना 5 वर्षकी छोरी र 3 वर्षको छोरालाई विदेश हिँड्न लागेको जानकारी नै नदिकन हिँड्ने निर्णय गरेको थियो उसले। आँगनीको तगारो काट्नै लाग्दा आमाको वृद्ध अनुहारको याद आयो। तर दैनिकी दरिद्रता भित्रको पहरा जस्तो कठिन दिनचर्याको सामु आमाको त्यो मुखाकृतिले जित्न सकेन। तर अन्तिम स्पर्श सम्झेर आमाको पाउ छुन्छु भन्ने सम्झेर फर्कियो आमाको कोठातिर। गरेको सायद राम्रो हुँदैन, नफर्किनुस् भनेर चमेलीले रोक्न खोज्दा पनि उसले मानेन। आमाको कोठामा पसेर आमाको पाउमा ढोक्दिँदै फर्कियो। मस्त निद्रामा डुबेकी आमाले छोराको विदाईमा दिएको आशिष के थियो त्यो गर्भमै रहिरह्यो। माथि पाती हाल्ने डाँडोमा पुग्यो र श्रद्धास्वरूप 2 त्यान्द्रा दुबो टिपेर वनदेवीलाई चढाउँदै आशिष माग्यो आफ्नो शुभ यात्राको र आफ्नी चमेली, छोरी छोरा लगायत उसकी आमाको रक्षाको भिख माग्यो। तल देख्यो आफ्नै जन्मघर अनि बचपन काटेको जन्मभूमि जसले उत्साहित विदाईका हातहरू हल्लाइरहेथ्यो। रोक्नै नसकेर आँसु चुहिए 2 थोपा र जमिनबाट फोक्का बनेर फुटे मानव खुसियालीमा पट्का पट्किएका हुन्। एक दिनको पैदल यात्रापछि सहर जाने बस भेटियो। कोची कचौ मान्छेको भिड, तर ऊ सिर्फ एक्लो छ, मानव नयाँ बिहानीको खोजीमा निस्केको एकल यात्री। जिन्दगी कति कठिन छ बुझ्नेलाई, तर नबुझ्नेलाई सरल छ। गोडिरहन्छ सरर बस जस्तै, चालकले चलाएको छ बस, तर हामी भन्छौँ क्या कुदेको छ, भन्दैनौँ कि क्या कुदाइएको छ। यसरी नै कुदाइएको छ उसलाई, कतै अन्तै पह र कतै बासतिर। देशको बेरोजगारीले, आधुनिक जीवनशैलीले, वास्तवमा भन्नुपर्दा साहुको ऋण र उसको अशुभ वचनले कुद्दै जाँदा कता ठोकिनु पर्ने हो कता पोखिनु पर्ने हो अनभिज्ञ। ठाउँ ठाउँमा बस रोकिन्छ र यात्री झर्ने र चढ्ने गरिरहन्छन्। कोही मिठा मुस्कानसहित त कोही मलिन अनुहारसहित झर्छन् र चढ्छन्। यही छ खुसी लुटिएका र गुमाइएकाहरूको अन्तर। मनको भाव अनुहारले बोल्छ, चाहे ओठहरू नचलुन्।
यसैले अनुहार मानिसको पुरै जिन्दगी पढ्न मिल्ने किताब हो। चाहे जेसुकै भाषामा किन नलेखियोस्, सबैले सजिलै पढ्न सक्छन्। सबैको साझा भाषा र किताब हो अनुहार। यस्तै मलिन अनुहार बोकेर ऊ सहरमा पुग्दा रात परिसकेको थियो। मन मस्तिष्क र दिनचर्या जेसुकै भए पनि एक प्रहर रात काट्न खुला आकाशको छानो पर्याप्त हुँदैन हामीलाई, जसले धेरै जोडा मुटुहरू बोकेर सिङ्गो ब्रह्म जित्न निस्केका हुन्छौँ। यस्तै ऊ ओतको लागि छेउैको होटलमा एक प्रहर रातमा लाखौँ स्मृति टेकाउन पुग्यो। ऊ बसेको टेबलमा एउटी रिया नाम गरेकी केटी आएर सोधी, चिसो तातो? इन्कार गर्यो उसले। मात्र सादा दाल भात तरकारीमा आफ्नो वेदना छिपायो। काका कोलको जस्तै कोलाहालमा सहर बिउजियो। मानव सिङ्गो दिनचर्या जाग्यो। कसैले ढोका ढकढक गर्यो। चिया ल्याएकी रहेछ रियाले। तातो चियाको साथमा गरम नजरबाड हान्दै सोधी, दादा तपाईँ के कामले सहर आएको? उसको कर्णप्रिय आवाजले झस्कियो र आफैलाई तलदेखि माथिसम्म हेऱ्यो। गाउँमा सुनेको दादा शब्दले चिथोर्यो उसलाई। मारपिट गर्दै हिँड्ने मान्छेलाई दादा भन्छन् उसको गाउँतिर। समयसँगै बग्न नजान्दा यसरी अड्किन्छ जिन्दगी, हलो अड्किएको हलगोरु झैँ। गाउँमा सुनेको दादा र अहिले सुनेको दादाको भिन्नता खोज्दैमा उसको चिया सेलायो। यसरी नै सेलाउँछ गन्तव्यहीन जिन्दगी बाँच्नेहरूको चोला। म विदेश जानलाई आएको बहिनी, यही छोटो उत्तरमै सबै भाव पोख्यो उसले। सोझोपनको मिठो अनुभूति गरेर रिया बाहिरी। रिया वास्तवमा रिया नै थिए, साउनीको बहिनीको छोरी। गाउँबाट पढ्न सहर पसेकी, कोमल र सोझो विचार अनि मिठो बोली। रियाकै कमालले व्यवसाय फस्टेको छ आजकल। रात परेपछि अबेरसम्म अनेक तानाबाना बुन्ने तन्नेरीहरूको आवत जावत भइरहन्छ, तर ऊ सधैँ परको बेन्चमा बसेर आफ्नो भविष्य खाली टेबलमा देख्ने प्रयत्न गरिरहन्छ सधैँ। रियाको मिजासिलो वचनमा अड्किनेहरूको भिड लाग्छ हर सन्ध्यामा। मन नहो कति दिन कैदी बनाएर बस्न सक्छ मनुवा। अलि चासो दिएर नजर फलाक्छ रियातिर ऊ। अब त हल्का चमेलीहरूको स्मृति नजर समयबाट हटाउँदै लानु पनि त जरुरी छ उसको लागि। रणभूमिको विजय आकलन गर्ने योद्धाले परिवारको समूह त त्याग्नै पर्छ, नत्र पराजय निश्चित रहन्छ। सायद रियाले कुरो बुझी कि दाई आज अलिकति लिने। मौन स्वीकृतिको आभास मिल्दा एक प्याक टकारी रियाले। स्नेही रियाका नजरमा नजर मिलाएर एक सर्कोमै सुर्कायो उसले। परिवारको ममताले तानेको आत्मालाई विश्राम दिलायो धेरै टाढाको कुनै सम्वरण सहरमा। झुट्टा प्रलोभन देखाएर सोझा गाउँलेहरूलाई सहरका पेटीहरूमा हल्लाउने दलालीहरूको कारण ऊ पनि केही समय हल्लिनु पर्ने भयो। पीरमाथिको पीडामा दुख्ने घाउको ओखती त आखिर उही नै हो मदिरा। आज त उसले रियासँग फरमाइस गरेर नै तान्यो मजाले अघाउजी। सायद उसलाई पुर्यायो अजीब सहरमा त्यो नसाले, न कि ऊ कहिल्यै पुगेको थिएन। ऊ होइन, भूमण्डल धर्किएको छ र सारा आकाश उसैमाथि खिसिट्युरी गरिरहेछ उसको मदहोसीमा। ऊ लर्खरिएको भारी शरीर लिएर भर्याङको खुट्किलो उक्लँदै गर्दा रियाले कामुक नजरहरू फ्याँके उसको पुष्ट शरीरमा। हिमालको सिरोठोलाई लोप्पा खुवाएर आर्जीको ज्यान हो, हेर्दैमा पहाड जस्तो शालीन लाग्छ उसै पनि। रियाको भय बदनमा ठुङ्न चाहने निरङ्कुश चुच्चा भएका केही बाजहरूको नजर उसमा परेका थिए र लङ्का नजले पनि शङ्कामा जलाउनेहरूको पासोमा ऊ परिसकेको थियो, किनकि रियाको आत्मीयता र दयाभावको प्रसाद उसले लिइसकेको थियो अन्जान र नजानिदो गरी। उज्यालो भएपछि रिया चिया पुर्याउन ऊ कहाँ गई, तर ऊ त्यहाँ थिएन। मानौ जे हुन नहुने थियो। प्रहरीलाई खबर गरियो। प्रहरी त्यहाँ पुग्दा उसको अचल पार्थिव शरीरले रगताम्य राहदानी पक्रिरहेथ्यो। पूरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा उपलब्ध गराएर कथा वाचनको प्रतीक्षा गर्नुहुने, कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार टङ्कचन्दजीलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनुहुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र शाही निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेज र इमेल ठेगाना nlw2073@gmail.com मा साथै हाम्रा एडमिनज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल। जय नेपाली साहित्य संसार।